श्री पाँच बडा महाराज विराजको पृथ्वी नारायण शाहको 295 औं जन्म जयन्ती मनाउने सन्दर्भमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू र आयोजक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई म हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। आजको सन्दर्भमा पृथ्वी नारायण शाहले जसरी यो नेपाल एकीकरण गरे, उनले एकीकरण गर्नुको औचित्य धर्म र महत्त्वलाई मनन गरेर वर्तमान सन्दर्भमा जुन आज राष्ट्रिय एकता दिवसको रूपमा विगतदेखि मनाउँदै आएकोमा पछिल्लो राजनीतिक परिवर्तनसँगै यसको औचित्य र आवश्यकतामाथि प्रश्नचिह्न खडा गरेर जुन ढङ्गले आजको दिनलाई गौड बनाउने प्रयत्न भएको छ, त्यसैको उपजको रूपमा आज नेपाल हामी एक हुनुपर्नेमा एकतामा अनेकता त्यो पैदा भएको छ, त्यो त्रिङ्गम महत्त्वलाई मनन गरेर वर्तमानका शासक पक्ष र मूलत राजनीतिक नेतृत्वगणले आजको दिनलाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा मनाउने जुन मनन गरिनुपर्छ त्यो पक्षलाई ख्याल गर्यो भने यसको सान्दर्भिकता र हाम्रो नेपालको एकता निरन्तरता र अविच्छिन्न रूपमा रहने कुरामा गर्विवाद छ। तसर्थ सबैको ध्यान यसतर्फ जाओस्। म एउटा सञ्चार क्षेत्रमा काम गर्ने व्यक्ति भएको हुनाले पनि म सबैको ध्यान आकर्षित गराउँछु र सर्वप्रथम यो आयोजक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद। त्यसै गरी आफ्ना केही मन्तव्यहरू राखिदिनुहुन म राप्रपाका विद्यार्थी नेता निराजन सुवालजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आज श्री पाँच बडा महाराज विराजको पृथ्वीनारायण शाहको 295 औं पृथ्वी जयन्तीमा हुनुभएका र यस कार्यक्रमलाई सगरमाथा टेलिभिजनबाट हेर्नुभएका सम्पूर्ण नेपाली जनताहरूमा दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना दिन चाहन्छु। साथै विभिन्न धर्म जात जाति वेशभूषा भएका नेपालीहरूलाई संरक्षण गर्दै सम्मान गर्दै नेपाललाई एकीकरण गरिनुभएको पृथ्वीनारायण शाह र आज हामी जसरी नेपाली भनेर बाँचेका छौँ, जसरी हाम्रो अस्तित्व नेपाली भनेर संसारमा चिनिएको छ, त्यो गर्नुमा पृथ्वीनारायण शाहको ठुलो योगदान छ र उहाँले दिएका दिव्य उपदेशलाई आज हामीले कार्यान्वयन गर्ने र अगाडि बढाउनु पर्ने आवश्यकता देखिएको छ र उहाँको सम्मान स्वरूप राष्ट्रिय एकता दिवसमा सार्वजनिक विदा दिनुपर्छ भनेर हाम्रो सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनले पनि जोड अपिल गरेको छ भन्दै अबका दिनमा राष्ट्रिय एकता दिवस सार्वजनिक विदा दिएर उहाँलाई सम्मान स्वरूप गर्नुपर्दछ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।